हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ भोपो अर्गुज इयरपोर्ट लिएर आएको छु। चार्जिङको रिपेयरको लागि चाहिँ लिएर आएको। यसमा चाहिँ सी टाइपको चार्जिङ पोर्ट छ र पहिला सुरु चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ डिसेम्बल गर्ने भन्नाले कसरी चाहिँ हामीले रिमुभ गर्ने हामी पहिला त्यो हेरौँ, त्यसपछि चाहिँ हामी चार्जिङ पोर्टतिर जाउँ। पहिला हामीले यसलाई चाहिँ कसरी चाहिँ रिमुभ गर्ने त्यो पहिला हेरौँ। मेरो यो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र यो पहिला डिसेम्बल गर्नुभन्दा अगाडि च्यानलको सानो इन्ट्रो पश्चात चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। यो अर्कै मोडलमा छ, ट्रायंगल टाइपमा छ। यस कारण चाहिँ मैले माइनस लिएको छु। पहिला यसलाई रिमुभ गरौँ। रिमुभ गरौँ। गरिसकेपछि यो एउटा खोलियो। अब यसको लागि खोल्नको लागि माथि पनि स्क्रू छ। यसमा चाहिँ प्लस छ। यो प्लसले यसलाई नि खोलौँ। हामीले यो स्क्रू पनि खोल्यौँ, त्यताको पनि खोल्यौँ। अब अर्को त स्क्रू छैन, यसभित्र हुन सक्छ। यसलाई थोरै हिर्दियौँ। यो पनि खोल्यौँ हामीले। यसलाई यता राखौँ। यसको स्क्रू यहाँनिर एउटा छ प्लस। यसलाई हामीले प्लसले खोलौँ। अब त्यसपछि यो बाहिर निक्ल्यो। अर्को यसको लागि पनि यहाँनिर यसको छ, यसमा पनि थोरै हिट दिउँ। यहाँनिर स्क्रू छ यसको, यहाँनिर यसको यहाँ स्क्रू छ। यसरी हामीले रिमुभ गऱ्यौँ। यसको 1 2 3 4 स्क्रू यो खोलिसकेपछि यो बाहिर निक्लिन्छ। त्यसपछि चाहिँ हामी सेकेन्ड पार्टमा चाहिँ म यो चार्जिङको लिएर आउँछु। अहिले चाहिँ यो फर्स्ट पार्टमा चाहिँ यो कसरी चाहिँ हामीले डिसेम्बल गर्ने भनेर चाहिँ भिडियो लिएर आएको छु। यसमा चाहिँ 4 स्क्रू हुन्छ। डाउनमा 2 स्क्रू, अपमा 2 स्क्रू र ब्याक साइडमा 2 स्क्रू। यसरी चाहिँ यो डिसेम्बल गर्न सक्छौँ भोपो अर्गेज किटलाई चाहिँ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। कस्तो भिडियो मनपर्छ कमेन्टमा गरिदिनु होला। त्यही अनुसारले म भिडियो लिएर आउने प्रयास गर्दैछु। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। राम्रो लाग्यो नि नलाग्यो नि कमेन्ट चाहिँ दिनु होला। र सेकेन्ड पार्टमा चाहिँ यसको चार्जिङ कसरी चेन्ज गर्ने भनेर लिएर आउने छु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।